सहमोदय नौ अधिवेशनको दोस्रो बैठकमा उपस्थित भइरहँदा सुर्खेत जिल्ला वीरेन्द्र नगरपालिकाको वडा नम्बर दसमा जुन किसिमको घटना घटेको छ स्वास्थ्य कर्मी कृष्ण बिसीको परिवारमा र परिवारमा कल्पना बिसी दुईटा छोरा र एउटा भदई शुक्रबारको राति र कोइलाको आगो ताप्ने न्युमा राति मृत्यु भएको जुन सुन्नमा आएको छ र उहाँहरूप्रति म र मेरो पार्टीको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछु र अर्को समुदय हामी जनप्रतिनिधि भएर आएको यही माघको दस गते शपथ खाएको सात गते शपथ खाएको आज चार वर्ष पुगि पुगिसकेको अवस्था छ र हामी जुन प्रकारले हाम्रो पार्टी हाम्रो दल हाम्रा जनताले हामीलाई जुन आशा अभिलाषाको रूपमा हामीलाई जनप्रतिनिधि बनाएर यहाँ पठाइएको थियो र यस कर्णाली प्रदेश एकदम विकट यातायातको असुविधा हरेक कुराको असि असुविधा हुँदाहुँदै पनि सङ्घीयताले हामी कडाली प्रदेश भन्ने बाध्यता भयौँ कडाली प्रदेश बनायौँ र हामीले सरकार पनि बनायौँ सरकारमा सहभागी पनि भयौँ र आज कडाली प्रदेशमा उदाहरणीय हामी यहाँ सरकारमा सामेल हुँदै रहेको अवस्थामा र हामीले यो कडाली प्रदेशमा उदाहरणीले राम्रो काम के गर्यौँ भन्ने कुनै पनि हामीले उदाहरण पाएका छैनौँ यो कडाली प्रदेशको सरकार प्रति जनताको विश्वास गुमिसकेको छ चा। आज चार चार वर्षसम्म पनि हामीले कुनै पनि राम्रो काम गरेको अवस्था छैन र त्यो देख्नमा आएको छैन यो सरकार कडाली प्रदेशको यो सरकारले आफ्नो सरकार कसरी बनाउने कसरी टिकाउने र यो सरकार चाहिँ कडाली स जनताको भावना र मर्म बुझेर बनेको सरकार होइन यो गठबन्धनको सरकार आफू कसरी सरकारमा टिकिरहने र आफू कसरी सरकारमा सामेल हुने भन्ने मात्रै भावना बोकेको यो सरकारले अहिलेसम्म पनि मन्त्रीमण्डल पूर्ण गर्न सकेको छैन किनकि की यहाँ व्यक्तिवादी व्यक्ति मात्रै सरकारमा सामेल हुने जनताको भावना नबुझ्ने र ती सरकारमा हुनको लागि तडछाड मछाड गरेर आफ्नो पार्टी छोडेर जहाँ सामेल भएका छन् र तीले गर्दाखेरि आज जनताको भावना जनताको इच्छा पुरा हुन पाएको छैन र यस्तो सरकारबाट हामी कडालीवासीले विश्वास गुमाइसकेको छ र यसभन्दा अगाडिको गठबन्धन सरकारले पनि यो जनताको बजेटलाई मर्मलाई नबुझेर प्रतिपक्ष दलका हामीले सहमति खोज्दा खोज्दै पनि एकै रातमा अधिवेशनलाई बन्द गरेर रा, रातारात अध्यादेशबाट ल्याएको जुन अधिवेशन छ जुन बजेट छ त्यो बजेटले कुनै जनतालाई समेटेको छैन त्यो बजेटले आफ्ना कार्यकर्तालाई समेटेको छ मुख्यमन्त्रीको मुख्यमन्त्री कार्यालयबाट प्रतिनिधि हुने गरेर र निर्वाचित जनप्रतिनिधि पनि सहभागी नभइकन भक्ति पूर्वाधारका र मुख्यमन्त्री रोजगारका कार्यक्रमहरू आफू सुखी वितरणुखी भएका छन् पाँच लाखबाट लिएर तिन लाखसम्मका टुक्रे बजेटहरू बनाएर जिल्ला जिल्लामा त्यसरी आफ्ना कार्यकर्ताहरूलाई पालन पोषण भरणको लागि ती बजेटहरू बनाएका छन् पूर्वाधारतिर गयो भने अनि जनप्रतिनिधि के समानुपातिक निर्वाचन प्रणालीबाट आएका ती के जनप्रति होइन र र उनीहरूलाई वञ्चित गर्ने गरेर उनीहरूलाई त्यहाँ आ आवश्यकतै महसुस नगरेर त्यस्तो कार्यविधि बनाइएको छ जुन कार्यविधिले प्रत्यक्ष प्रणालीबाट आएका सांसदहरू संयोजक हुने र नभएको ठाउँमा चाहिँ मुख्यमन्त्री कार्यालयबाट नै प्रतिनिधि भएर बजेट छुट्टाइने जो कार्यविधि बनाएको छ यसको घोर आपत्ति जनाउँदै यो जनताको मर्म नबुझेर बनाएको यो बजेट यो कार्यविधिलाई म यसैबाट के भन्न चाहन्छु भने यी एकलौटी शासन चलाउन पल्केका आफ्ना कार्यकर्ताको का मात्रै भरण पोषण गर्न पल्केकाले यिनीहरूले चाहिँ यो कर्णाली प्रदेशको जनताको भावना बुझेका छैनन् र हामीले आशा गर्ने ठाउँ पनि छैन यी गठबन्धनको सरकारबाट हामीले आशा गर्नु छैन आज सङ्घीय संहितामाथि प्रश्न उठिरहेको छ सङ्घीयताले देशको विकास गर्छ हरेक भूगोलको क्षेत्रको छ हामीले राजधानी पुगिरहनु पर्ने हुँदैन हामी यहीँबाट हामीले आफ्ना कामहरू लिने सक्नेछौँ भनेर सङ्घीयता ल्याएको ल्याएकोमा आज यही सङ्घीयतामाथि लात हानेर गठबन्धन सरकारले जुन काम गरेको छ चा। यो चाहिँ राम्रो भएको छैन यसले जनतामा वितृष्णा आइरहेको छ सभामुख महोदय आज यस्तो बेलामा हामी यहाँ आइपुगेका छौँ कि लाग्छ सबैलाई रुगा नलागेको ज्वरो नआएको कोही पनि छैन होला आज कोभिडको तेर्सो लहर आइरहेको छ यो तेर्सो लहरले गर्दा मान्छेहरू भयभीत भइरहेका भइरहेका छन् र हामीले मरेपछि दान दिनुभन्दा मर्न अगाडि बचाउन हामीले आवश्यकता छान्दछौँ र आवश्यकता पनि हो आज ती कोभिडका भ्याक्सिनहरू नपाएर जनताहरू भौतारी रहेको बेलामा मर्नेपछि मरेपछि दिने एक लाखभन्दा समयमै भ्याक्सिन दिएर कोभिडबाट बचाउनु पर्यो र यो सरकारले पनि त्यतातिर ध्यान दियोस् भन्दै बाँकी यो सरकारले समयमा आफ्नो सरकार पूर्ण गरोस् र काम गर्ने वातावरण अगाडि बढाओस् भन्दै मैले आफ्ना कुरा यहीँ राख्दछु धन्यवाद